एकदमै गर्व महसुस भइराछ अब आमाको मम्मीको अवार्ड लिन पाउँदाखेरि अन्जु अहिले भर्खरै प्लेनमा चढ्नु भएको खबर चाहिँ सामाजिक सञ्जालले दिएको छ। फिल्ममा चाहिँ अब को हिरोसँग चाहिँ डेब्यु गर्न मन छ? हिरो भन्दा पनि फिल्मको स्क्रिप्ट र फिल्मको टिम चाहिँ म एकदम राम्रो खोजिरहेको छु। मण्डला थिएटरमा मेरो कोर्स भइरहेको छ। कति समय पछाडि चाहिँ हामी तपाईलाई देख्न पाइएला त स्क्रिनमा? के छ आजै मात्र उड्दै हुनुहुन्छ, भर्खर 6 बजेको फ्लाइट छ अहिले। मेसेज त मामुलाई एकदम मिस गरिरहेको छु। I love her. That's all. First, ma, congratulations. Mommy, thank you. Mommy, बस्नु भएको नि त हैन? सो कस्तो फिल गरिराख्नु भएको छ अहिले? एकदमै गर्व महसुस भइराछ अब आमाको मम्मीको अवार्ड लिन पाउँदाखेरि हैन? And I'm very happy. अन्जु पन्त म्यामको अवार्ड लिइराख्नु भएको छ। कुनै दिन तपाईलाई पनि छ होला नि हैन सपना, किनकि तपाई आफै पनि फिल्म लाइनमा आउन खोज्दै हुनुहुन्छ हैन? कस भइहाल्छ नि। सपना छ। ओके सो म्युजिक भिडियोमा त तपाई धेरैमा काम गरिसक्नु भयो हैन? फिल्ममा चाहिँ अब को हिरोसँग चाहिँ डेब्यु गर्न मन छ तपाईलाई? हिरो भन्दा पनि फिल्मको स्क्रिप्ट र फिल्मको टिम चाहिँ म एकदम राम्रो खोजिरहेको छु। सो आशा छ अब चाँडै नै हजुरले देख्न पाउनुहुनेछ। तपाईले थिएटर पनि जोइन गर्नु भएको छ रे नि? हो हजुर, मण्डला थिएटरमा मेरो कोर्स भइरहेको छ अहिले। कस्तो चलिरहेको छ? एकदमै रमाइलो राम्रो भइरहेको छ। जुन आफुलाई मन परेको फिल्डमा सिक्न पाउँदाखेरि एकदमै खुसी छु। एन्ड थ्यांक यू मण्डला थिएटर टिम। ओके कति समय पछाडि चाहिँ हामी तपाईलाई देख्न पाइएला त स्क्रिनमा? के छ म एक्ज्याक्ट चाहिँ भन्न नमिल्ला तर चाँडै भनौँ। चाँडै हजुर। सो अब मुभीको कुरा गरिरहँदाखेरि स्क्रिप्टमा भर पर्छ भन्ने कुरा गर्नु, कस्तो खालको स्क्रिप्टले चाहिँ तपाईँको मन जित्ला? स्क्रिप्ट अब त्यो त थाहा धेरै प्रकारका स्क्रिप्टहरू हुन्छ हैन? अब जस्तो क्यारेक्टर राम्रो हुनुपर्छ हैन? क्यारेक्टर बिल्डअप राम्रो हुनुपर्छ र स्क्रिप्टको कुरा गर्दाखेरि चाहिँ अब कस्तो हुन्छ हेर्दै जाऊ। मलाई पनि एक्ज्याक्टली यही नै भन्न त छैन, त्यही पनि अब अन्जु म्याम बाहिर जानु भएको छ भर्खर भर्खरै मात्र। हजुर के छ मेसेज मामुलाई? आजै मात्र उड्दै हुनुहुन्छ, भर्खर 6 बजेको फ्लाइट छ अहिले। मेसेज त मामुलाई एकदम मिस गरिरहेको छु। एन्ड आई लभ हर। द्याट्स अल। थ्यांक यू सो मच। थ्यांक यू एभ्रीवन। हस् स्योर। अन्जु अहिले भर्खरै प्लेनमा चढ्नु भएको खबर चाहिँ सामाजिक सञ्जालले दिएको छ। थ्यांक यू साथी। अब कार्यक्रमलाई अलिकति फरक मोडमा लिएर जानुपर्नेछ। यो फरक मोडमा लिएर जानका लागि उहाँले 1 लाख भोग दिनुभयो भने म वरा उडेर गएर एउटा छानामाथि खस्छु, तल झर्छु, आगो लाग्छु, मर्यो लक्ष्मीनाथ शर्मा भन्ने आवाज देखिन्छ। वरती सबै चल्छ। यो साँच्चीकै घटना होइन। यो अहिले चलचित्र निर्माणको सबैभन्दा नयाँ प्रविधि हो। The latest technique of filmmaking, the VFX. The best VFX of the year को घोषणा गर्न गइरहेको छु। त्यसको टेक्निसियन हुनुहुन्छ द बेस्ट VFX टेक्निसियन अनुपम गौतम शर्मा, चलचित्र उपहार। चलचित्र उपहार Congratulations, Anupam. Very, very bad. I should have highlighted. Sri Shrestha Chachitra Agastya. Sri Shrestha Padai Shrestha Chachitra Agastya. Chachitra Agastya Sri Shrestha. नमस्ते एक हाथ मुखारपिण्डबाट उद्घोष भई यो अंकमाल प्राप्त गर्नु तपाईको लागि पनि गर्वको क्षण हो। यतिखेर म आफै पनि रोमाञ्चित भइरहेको छु। थ्यांक यू भेरी मच रश्मिला जी। अब आप अनाउंस करो। सर्वोत्कृष्ट नवनिर्देशक उपेन्द्र सुब्बा जारी। चलचित्र दिमाग खराब निमेष श्रेष्ठ। लक्ष्मीनाथ शर्मा भन्ने आवाज देखिन्छ। वारती सबै चल्छ। यो साँच्चीकै घटना होइन। यो अहिले चलचित्र निर्माणको सबैभन्दा नयाँ प्रविधि हो। द लेटेस्ट टेक्निक अफ फिल्म मेकिङ द VFX द बेस्ट VFX अफ द इयर को घोषणा गर्न गइरहेको छु। त्यसको टेक्निशियन हुनुहुन्छ द बेस्ट VFX टेक्निशियन अनुपम गौतम शर्मा चलचित्र उपहार। चलचित्र उपहार। Congratulations, Anupam. Everybody, bye.